स्वागत छ तपाईँहरूलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा आज म तपाईँहरूलाई टेपबाट मेजरमेन्ट कसरी लिने कसरी चाहिँ रिडिङ नोट गर्ने र तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि टेपमा के हुन्छ तपाईँको दुई खालको ग्रेजुएसन गरिएको हुन्छ एकातर्फ तपाईँको ता यमएम -यम, सेन्टिमिटर मिटरमा ग्रेजुएसन गरिएको हुन्छ भने अर्कोतर्फ हेर्नुभयो भने त्यतातर्फ केही के गरिएको हुन्छ सुत इन्च र फिटमा चाहिँ ग्रेजुएसन गरिएको हुन्छ आज चाहिँ दुबईको कुरा गर्छु र सबैभन्दा पहिला चाहिँ कुरा गर्छु फिटवाला सिस्टमको यो फिटवाला सिस्टमको कुरा गर्नुभन्दा पहिला यहाँ एउटा नोट हेर्नुहोस् त के हुन्छ तपाईँको यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस् एक फिटमा तपाईँको के हुन्छ यो एक एउटा पाइदिए यसको अर्थ भयो एक फिट भयो त्यो है फिटको कुरा गर्ने हो भने एक फिट बराबर कति हुन्छ बाह्र इन्च हुन्छ दुईवटा पाइदिए है त्यस्तै एक इन्च बराबर दुईवटा पाइदिएछु है एक इन्च बराबर तपाईँको कति सुत हुन्छ त आठ सुत हुन्छ है आठ सुत हुन्छ र सुतवाला सिस्टम चाहिँ धेरैलाई चाहिँ थाहा हुँदैन त्यही भएर यो भिडियो बनाउन गइरहेको छु र तपाईँले हेर्ने हो भने यहाँ हेर्नुहोस् कुनै एउटा चाहिँ मेजरमेन्ट लिन्छु हामी है कुनै एउटा यहाँको रिडिङ चाहिँ हेर्छु ल यहाँ हेर्नुहोस् त यो सत्र र अठारको कुरा गरौँ यहाँ हेर्न सक्नुहुन्छ है उतातर्फ जुन हेर्नु भइरहेछ सत्र इन्च अठार इन्च उन्नाइस बिस एक्काइस बाइस गरेर यस्तै चाहिँ गइरहेको छ यातातर्फ हेर्नुभयो भने त्यही यहाँ हेर्नुहोस् त तेह्र होइन तेह्र चौध पन्ध्र इन्च सोह्र सत्र इन्च अठार इन्च उन्नाइस इन्च एउटा इन्च लिउँ है र यहाँ चाहिँ सत्रैको कुरा गरौँ सत्र अठारको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् यहाँदेखि यहाँसम्म जानुभयो भने तपाईँको यसको भित्रमा चाहिँ एक इन्च भयो होइन सत्रदेखि अठारमा जानुभयो भने कति इन्च भयो एक इन्च भयो र एक इन्चमा तपाईँको कति सुत हुन्छ आठ सुत हुन्छ है ए आठ सुत हुन्छ र यसलाई म जुम आउट गरेर यहाँ बनाउँदाखेरि पेपरमा यहाँ हेर्नुहोस् त पेपरमा अब म बनाएर आउँछु तपाईँलाई सत्र र अठार बिचको अलिकति जुम आउट गरेर बनाउँछु है यो के हो हाम्रो सत्र होइन र यो अर्त अठार इन्चमा छ र यसको भित्रमा के छ तपाईँको आठवटा ग्रेजुएसन छ होइन कतिवटा छ चा? आठवटा चाहिँ लाइन चाहिँ तानिएको छ किनभने आठ भागमा बाँडिएको छ होइन एक इन्चीलाई यसरी हेर्ने हो भने यहाँ हेर्नुहोस् यो के गरेँ म आठ भागमा बाँडेँ हेर्नुहोस् 1 टू थ्री फोर 5 सिक्स 7 एट भयो कि भएन अब यहाँको नाम के हुन्छ यो ठाउँको यो जुन लाइन दिएछु त्यहाँको त यहाँ चाहिँ लेख्नुपर्छ वन बाई एट एकदमै साधारण छ है हेर्दै जानुहोस् तपाईँ 2 बाई एट थ्री बाई एट फोर बाई एट फाइभ बाई एट सिक्स बाई एट सेभेन बाई एट र एट बाई एट तपाईँको कटेर जान्छ एक भइहाल्छ होइन त यसरी सात बा सत्रबाट अठारमा जानुभयो भने एक इन्च हो होइन एक इन्च र एक इन्चलाई के गरिएको छ आठ भागमा चाहिँ बाँडिएको छ चा, आठ टुक्रामा चाहिँ बाँडिएको छ चा, होइन मतलब आठ सुत छ होइन एक सुत दुई सुत तिन चार पाँच छ सात आठ सुत अब मानुस तपाईँको सत्र इन्च यहाँ चाहिँ मानुस कुनै वस्तुलाई चाहिँ मेजरमेन्ट गर्दै हुनुहुन्छ र यहाँ चाहिँ आयो है यहाँसम्म आयो भने तपाईँले कति लेख्न सक्नुहुन्छ यसलाई लेख्दाखेरि तपाईँले सत्र र यहाँको रिडिङ कति हुन्छ भन्दाखेरि लेख है फाइभ बाई एट सत्र फाइभ बाई एट लेख्न सक्नुहुन्छ मतलब के भयो यसको अर्थ कि मतलब सत्र इन्च पाँच सुत छ के भयो यसको अर्थ सत्र इन्च पाँच सुत छ है त्यस्तै तपाईँले यहाँको लिड लिनुभयो भने यहाँको यो ठाउँको यो ठाउँसम्मको रिडिङ लिनुभयो भने यो के हुन्छ तपाईँको सत्र इन्च दुई बाई आठ हुन्छ मतलब दुई सुत भयो है कति भयो दुई सुत यहाँसम्मको र यो त भयो तपाईँको सुतको कुरा र यहाँ तपाईँले हेर्ने हो भने यहाँ हेर्नुहोस् त यसमा के गरिएको हुन्छ सुतलाई पनि के गरिएको छ आधी सुतमा चाहिँ बाँडिदिएको छ हेर्न सक्नु सक्नुहुन्छ यहाँ हेर्नुहोस् त तपाईँले हेर्न सक्नुहुन्छ वान टू सत्र अठार होइन यसको बिचमा हेर्दाखेरि हेर्नुहोस् सोह्रवटा पार्ट छ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र जम्मा सोह्रवटा छ मतलब दुईवटा लाइन बराबर एक सुत यसरी हेर्ने हो भने एक सुत यो तिन सुत चार सुत पाँच सुत छ सुत होइन त्यस्तै यो सात सुत यो आठ सुत जम्मा आठ सुत भयो सत्रदेखि अठारसम्म जाँदाखेरि होइन आठ सुत हेर्नुभयो होइन आठ सुत हो र आठ सुतलाई पनि के गरिएको छ यो एक सुतलाई आधीमा चाहिँ बाँडिएको छ होइन अब यसलाई चाहिँ तपाईँले यहाँ हेर्ने हो भने यो पेपरमा म तपाईँलाई जुम आउट गरेर बनाउँछु है र यहाँ हेर्नुहोस् त अर्को एउटा चाहिँ बनाउँछु यहाँ यसरी के हो हाम्रो यो सत्र हो र यो अठार हो यसको बिचमा के गरिएको छ सोह्र पार्टमा बाँडिएको छ होइन अब यसलाई सोह्र पार्टमा गरेर हेर्ने हो भने कस्तो हुन्छ हेर्नुहोस् न हेर्नुहोस् यो, यो कति भयो तपाईँको आठ पार्टमा भयो होइन अब यसलाई के गर्नु पऱ्यो सोह्रमा गर्नुपऱ्यो हेर्नुहोस् एउटा चाहिँ यहाँ दिन्छु यहाँ दिन्छु यहाँ यस्तो गरेर के दि गर्छु यसलाई दिनु पऱ्यो होइन अब गर्नुहोस् तपाईँ कतिवटा पार्ट भयो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सोह्र भयो अब मानुस यो ठाउँको नाम कि यो ठाउँको यो त यसलाई के लेख्न सक्नुहुन्छ वान बाई सिक्सटिन इसलिए टू बाई सिक्सटीन थ्री बाई सिक्सटीन फोर बाई को सिक्सटीन, है फाइव बाई सिक्सटीन, सिक्स बाई सिक्सटीन सेवेन बाई सिक्सटीन, यो तब को एट बाई यो नाइन बाई सिक्सटीन, यो टेन बाई सटिन इलेवेन बाई सिक्सटीन योवेल्व बाई सिक्सटीन यो थर्टीन बाई सिक्सटीन यो फोर्टिन बाई सिक्सटिन र यो फिफ्टिन बाई सिक्सटिन र यहाँ तपाईँको सिक्सटिन बाई सिक्सटिन गर्दाखेरि यो के भइहाल्छ कटेर एक भइहाल्छ मतलब सत्रदेखि अठारमा जानुभयो भने एक इन्च भइहाल्छ है र यसलाई तपाईँले प्र्याक्टिकली यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस् यो टेपमा हेराउँछु म तपाईँलाई है यहाँ हेर्नुहोस् त यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् तपाईँको यहाँदेखि यो हेर्नुहोस् एउटा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र <coughs> भयो सोह्रवटा जम्मा सोह्रवटा छ होइन अब म यसलाई मेट दिन्छु है हेर्नुहोस् <coughs> यो जम्मा कतिवटा छ सोह्रवटा पार्ट छ टुक्रा छ अब मान्नुहोस् तपाईँले मेजरमेन्ट गर्दाखेरि यहाँ आयो है कहाँ आयो यहाँ आयो भने यहाँ आयो भने यसलाई कसरी लेख्ने कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँको एक सुत दुई सुत यो दुई सुत यो तिन सुत भइसक्यो मतलब तपाईँले यहाँ कसरी लेख्न सक्नुहुन्छ यसलाई पहिला यो बुझ्नुहोस् है कसरी लेख्न हुन्छ सक्नुहुन्छ तपाईँले सत्र थ्री बाई एट लेख्न सक्नुहुन्छ है यसलाई यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ थ्री बाई एट लेख्न सक्नुहुन्छ अब म तपाईँलाई अर्को हेराउँछु है आधी सुतको कुरा गर्दाखेरि आधी सुतमा म तपाईँलाई हेराउँछु है ल अब मानुहोस् तपाईँको यहाँसम्म लिएको थियो होइन अब मानुहोस् मलाई मा यहाँसम्मको लिनु छ योसम्मको है आधी सुत अगाडि गएको छ कति आधी सुत अगाडि गएको छ एक सुत दुई सुत तिन सुत साढे तिन सुत लिनु छ मलाई अब यसलाई कसरी लेख्ने त साढे तिन सुतलाई यहाँ हेर्नुहोस् साढे तिन सुतलाई कसरी लेख्ने यहाँ हेर्नुहोस् तपाईँले यसरी यहाँबाट पनि गनेर जान सक्नुहुन्छ हेर्नुहोस् यो तपाईँको के भयो एक सुत यो दुई सुत यो तिन सुत र यो हाम्रो चार सुत यहाँसम्म लिनुभयो भने चार सुत भइहाल्छ र यहाँसम्म मात्रै छ होइन त यसको उर्थ हुन्छ के साढे साढे तिन सुत हेर्नुहोस् एक दुई तिन साढे तिन सुत अब यो साढे तिन सुतलाई कसरी लेख्ने त यहाँ हेर्न सक्नुहुन्छ सत्र बाई सात बाई सोह्र के सात बाई सोह्र सत्र सात बाई सोह्र यो भनेको हाम्रो के भयो साढे सत सत्र इन्च सत्र इन्च साढे तिन सुत भयो के भयो सत्र इन्च साढे तिन सुत यसको अर्थ के भयो सत्र इन्च म भन्दैछु है सत्र इन्च साढे तिन सुत भयो त्यस्तै अर्को मेजरमेन्ट पनि लिएर हेरौँ है अर्को पनि लिएर हेरौँ एउटा एउटा अझै ल्याउन होइन जस्ट इक्जाम्पल मान्नुहोस् मेरो चाहिँ यहाँ आएको छ है यहाँ आएको छ अठार पुग्न लागेको थियो होइन अब अठारभन्दा एक पाइ अगाडि नै छ है यहाँसम्म छ हेरिरहेछ यहाँसम्म मा मान्नुहोस् मलाई लिनु छ अब यहाँसम्मको लिनुभयो भने यो कति हुन्छ भन्दाखेरि यो तपाईँको कति हुन्छ हेर्नुहोस् त तपाईँले बनेर जानुभयो भने एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र पन्ध्र भयो होइन यसको अरू तपाईँले डाइरेक्ट पन्ध्र पनि लेख्न सक्नुहुन्छ होइन डाइरेक्ट लेख्ने हो भने हेर्नुहोस् तपाईँको कति हुन्छ यहाँको सत्र इन्च पन्ध्र बाई सोह्र यसरी गनेर पनि गर्न सक्नुहुन्छ या यही ठाउँको हेर्नुहोस् यही ठाउँको हेराएको थिएँ नि मलाई मैले होइन यो ठाउँको हेराएको थिएँ त यहाँ हेर्न सक्नुहुन्छ पन्ध्र बाई सोह्र छ गनेर पनि जान सक्नुहुन्छ यसरी है किनभने यो चाहिँ गिन्तीमा नै चा, छ हेर्नुहोस् एक दुई तिन चार चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र र सबैको चा, बाटामा चाहिँ के छ सिक्सटिन छ ते ते है त यसरी तपाईँले के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ अब हेर्नुहोस् यो भयो अब जस्ट इक्जाम्पल मलाई यहाँको निकाल्नु छ है यहाँको निकाल्नु छ त यहाँको निकाल्नु छ भने तपाईँले गनेर पनि जान सक्नुहुन्छ हेर्नु एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार एघारमा छ या तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ एक सुत दुई सुत तिन सुत चार सुत पाँच सुत साढे पाँच सुतमा छ के साढे पाँच सुतमा छ अब साढे पाँच सुत लेख्नु पऱ्यो भने सत्र इन्च साढे पाँच सुत छ होइन साढे पाँच सुत तपाईँको यहाँ आउँछ है एघार बाई सोह्र के हुन्छ एघार बाई सोह्र त यो भनेको हाम्रो के भयो सत्र इन्च साढे पाँच सुत है त यसरी तपाईँले सुतमा मेजरमेन्ट गर्न सक्नुहुन्छ है यसरी के यहाँ हेर्नुहोस् यहाँ मैले लेखिदिएको छु सत्र इन्च सा एघार बाई सोह्र मतलब सत्र इन्च साढे पाँच सुत भइसक्यो होइन यसरी तपाईँले के गर्न सक्नुहुन्छ सुतमा लिन सक्नुहुन्छ है त्यस्तै तपाईँले यहाँ हेर्ने हो भने हेर्नुहोस् तपाईँको यसमा हेर्ने हो भने के हुन्छ तपाईँको एक आ, एक फिटमा तपाईँको कति इन्च हुन्छ भन्दाखेरि हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र बाह्रमा आउँदाखेरि हेर्नुहोस् एक, एक लेखिएको छ मतलब एक फिट भयो त्यस्तै हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार र यसरी बाह्रमा जानुभयो गर्नुहोस् है गन् र हेर्नुभयो यहाँ हेर्नुहोस् दुई आइसक्यो मतलब दुई फिट भइसक्यो यसरी फिटमा हेर्नुभयो तपाईँले है र बाह्र इन्च बराबर होइन यो तपाईँको के हुन्छ एक फिट हुन्छ अब यो त फिटमा हेर्नुभयो अब, अब मेट्रिक सिस्टममा हेर्ने हो भने यहाँ हेर्नुहोस् मेट्रिक सिस्टममा हेर्ने हो भने अलिकति मेट्रिक सिस्टमको कुरा पनि गरिहालौँ मेट्रिक सिस्टममा तपाईँको के हुन्छ लेखेर म तपाईँलाई ले यहाँ चाहिँ हेराउँछु है यहाँ हेर्नुहोस् मेट्रिक सिस्टममा के हुन्छ सबैभन्दा पहिला यो तपाईँको एक मिटर बराबर के हुन्छ हजार एमएम हुन्छ है मतलब एक मिटरमा तपाईँको के हुन्छ सय सेन्टिमिटर हुन्छ है र एक सेन्टिमिटरमा तपाईँको कति हुन्छ दस एमएम हुन्छ यो कुरा त सबैलाई थाहै छ होइन अब यो कसरी हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् यसमा म तपाईँलाई प्र्याक्टिकली हे हेराउँछु है प्र्याक्टिकली हेर्ने हो भने यहाँ हेर्नु तपाईँको यहाँको मान्नुहोस् तपाईँको यो आठ छ होइन नौमा जानुभयो भने एक सेन्टिमिटर भयो त्यस्तै नौबाट दसमा जानुभयो भने एक सेन्टिमिटर यसरी यहाँदेखि यहाँसम्म एक सेन्टिमिटर यहाँदेखि यहाँसम्म एक सेन्टिमिटर त एक सेन्टिमिटरमा हेर्नुहोस् देखि दुई चाहिँ लिन्छु है मतलब एघार दस यो भयो एक एघार बाह्र यो यस्तो चाहिँ सिस्टममा चाहिँ पढ्नुपर्छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस प्र्याक्टिकली पनि म तपाईँले मतलब एक सेन्टिमिटरमा तपाईँको कति हुन्छ एमएम हुन्छ होइन र यसरी तपाईँले जानुभयो भने यहाँ हेर्नुहोस् तपाईँको यसरी यहाँदेखि एक दुई तिन चार पाँच छ सात आठ नौ दससम्म यहाँ दस छ होइन त्यसपछि एघारको सट्टामा चाहिँ एक लेखिएको छ पछि एक, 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 एक बीस। बीस ना। ना त यसको अर्थ भएको के तपाईँको दसमा एक जोड्नुहोस् एघार बाह्र तेह्र पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस र बिसमा तपाईँको बिस छ होइन हेर्न सक्नुहुन्छ त्यस्तै ए बिस एक एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस तिसको ठाउँमा यो तिस छ त यसरी तपाईँले गर्दै जानुभयो भने यसरी यसरी तपाईँले लिँदै जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो के भयो हाम्रो यस्तै गरेर जानुभयो भने यो तपाईँको कुनै न कुनै ठाउँमा सही आउँछ यहाँ हेर्नु सही आयो यसको अर्थ के भयो यो हाम्रो एक मिटर भइसक्यो है सही सेन्टिमिटर बराबर मैले के भनेको थिएँ सही सेन्टिमिटर बराबर एक मिटर हुन्छ त यो एक मिटरमा आइसक्यो हामी है एक मिटरमा र एक मिटरमा तपाईँले यमएम हेर्ने हो भने यस्तो यो जुन एउटा एउटा पाइ छ होइन यो यो जुन हेर्नु भइरहेछ तपाईँले एक एउटा एउटा यसरी चाहिँ जानुभयो भने गन्दै तपाईँको हजारवटा हुन्छ यमएम है त यो तपाईँले हेर्नुभयो के मेट्रिक सिस्टम पनि र तपाईँको फिटवाला सिस्टम पनि हेर्नुभयो होइन कस्तो हुन्छ सुट के हुन्छ इन्च के हुन्छ एक फिटमा कति इन्च हुन्छ एक इन्चमा कति सुट हुन्छ त्यसलाई फेरि एक इन्चलाई के गरिएको छ यसमा एक एक सुतलाई आधी सुतमा पनि कन्भर्ट गरिएको छ त कसरी चाहिँ मेजरमेन्ट गर्ने यो पनि हेर्नुभयो यो आधी सुतवाला चाहिँ यो डायग्राम बनाएको छु त्यस्तै यहाँ चाहिँ सुतवाला हेर्नु हेर्न सक्नुहुन्छ यहाँ आयो भने हाम्रो मेजरमेन्ट यो कति हुन्छ तपाईँको छ सुत हुन्छ यसको अर्थ छ सुत यो सात सुत यो आठ बाई आठ त मतलब आठ सुत पुगेपछि तपाईँको सेन्टिमिटर यो इन्चमा चाहिँ कन्भर्ट भइहाल्छ होइन त्यसरी हेर्न हेर्नुभयो तपाईँले आई होप तपाईँले सिकिसक्नुभएको होला कि सुत के हुन्छ इन्ची के हुन्छ फिट के हुन्छ होइन हेमेयम के हुन्छ सेन्टिमिटर के हुन्छ मिटर के हुन्छ सिकिसक्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् हस् धन्यवाद